नेपाल कृषि अनुसन्धान परिषदको सूचना। नेपाल कृषि अनुसन्धान परिषदबाट कृषक र सरोकारवालाहरूको कृषि सम्बन्धी जिज्ञासा समाधानका लागि मिति 2074 चैत्र 5 गतेबाट साप्ताहिक रूपमा प्रत्येक सोमबार अपराह्न 2 बजेदेखि 4 बजेसम्म सेवा प्रदान गर्ने भएकोले टोल फ्री नम्बर 1135मा फोन गरी सेवा लिनुहुन अनुरोध छ। गहुँ नेपालको तेस्रो प्रमुख खाद्यान्न बाली हो। गहुँले विगतका केही दशकहरूमा क्षेत्रफल तथा उत्पादनमा वृद्धि भई देशको खाद्यान्न आपूर्तिमा सशक्त भूमिका निभाउँदै आएको छ। गहुँको उत्पादन बढाउन बढी उत्पादन दिने जातहरू, रोग किरा नलाग्ने गहुँको उन्नत जातहरूको विकास तथा अनुसन्धानका कामहरू राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम भैरवाले गर्दै आइरहेको छ। यसै क्रममा यहाँ नेपालको विभिन्न ठाउँहरूबाट गहुँको विभिन्न जातहरू सङ्कलन अनि संरक्षण गरी किसानहरूको आवश्यकता अनुसारको गहुँको जातीय विकास गर्ने काम पनि भइरहेको छ। ब्रिडिङको सम्बन्धी हामी कहाँ खास यो गहुँको प्रजनन कार्य बढी चाहिँ यो 1990को दशकपछि सुरु गरिएको हो। किनभने त्योभन्दा अगाडि हामीसँग प्रशस्त चाहिँ यो जरप्लाज्महरू नभएको हुनाले खास काम त्यसपछि सुरु भएको हो। र हामीले अब यो प्रजनन कार्यमा झन्डै 1000 जातहरू यो इम्प्रुभ जरप्लाज्म राखिएको छ भने 166वटा लोकल जरप्लाज्म कलेक्सन गरिएको छ। र हामीले यो प्रजननलाई आधार के मान्छौँ भन्दा यो NATWG र RATWGमा जुन किसानका समस्याहरू आउँछन् उनीहरूलाई गहुँका कस्तो जातहरू चाहिँ चाहिएको हुन्छ त्यसैलाई आधार मानेर हामीले हाइब्रिडाइजेसन चाहिँ डिजाइन गरिन्छ। र यसमा चाहिँ पहिलो वर्ष हामीले 2टा डाइभर्स जातहरू चाहिँ पहिलो वर्ष चाहिँ सेचन गराई त्यसबाट आएको बिउहरू पहिलो पुस्तामा लगाइन्छ र जसको लागि हामीले यो फिल्डहरू प्रयोग गरिएको छ। र त्यसपछि त्यो पुस्ता सुरु हुन्छ, त्यसपछि दोस्रो पुस्तामा जान्छ, तेस्रो पुस्तामा जान्छ, चौथो पुस्ता एवं प्रकारले 6औं पुस्तासम्म जानुपर्ने हुन्छ। त्यसपछि त्यो के हुन्छ भने यो जेनेटिकली र फिनोटाइपिकली यो चाहिँ एकरूपता आउँछ। यसमा प्लान्ट हाइट चाहिँ त्यसको क्वालिटी सबै एकरूपता आउने हुनाले त्यसपछि हामीले चाहिँ त्यो सिडलाई चाहिँ बल्क गरेर अनि नर्सरीमा चाहिँ प्रयोग गरिन्छ। नर्सरीमा 1 वर्ष परीक्षण गरिन्छ भने त्यसपछि उत्पादन ट्रायलमा जान्छ। यो प्रारम्भिक उत्पादन ट्रायल भनेर IET भनिन्छ, त्यसमा प्रयोग गरिन्छ। 1 वर्ष लगाइन्छ भने त्यसमा चाहिँ झन्डै 30वटा जात परीक्षण गरिन्छ। र त्यो 30 मध्येबाट अर्को यो समन्वयात्मक जातीय परीक्षणमा चाहिँ लगिन्छ, जसमा चाहिँ सिफारिस गर्नुपर्ने जातहरूलाई 3 वर्ष चाहिँ त्यसमा परीक्षण गरिन्छ। 30 मध्येबाट फेरि 17वटा छानेर अनि त्यो रोग नलाग्ने, बढी उत्पादन दिने, किरा नलाग्ने यिनको आधारमा चाहिँ छनौट गरी अनि हामीले 3 वर्ष परीक्षणपछि त्यसलाई फेरि तपाईँको यो सिफारिस गर्ने क्रममा यो किसानको प्रतिक्रिया पनि चाहिने हुनाले यो फार्मर्स फिल्ड ट्रायल भनेर 2 वर्ष चाहिँ हामीले विभिन्न चाहिँ यो अनुसन्धान नारका अन्तर्गतका अनुसन्धान कार्यक्रमका चाहिँ यो बाह्य अनुसन्धान स्थलमा किसानकोमा 2 वर्ष परीक्षण गरेर किसानको पनि प्रतिक्रिया लिएर त्यसपछि त्यसलाई समावेश गरी अनि त्यसपछि यो जातीय चाहिँ सिफारिस प्रक्रियामा हामी लाग्छौँ। यसरी हामी प्रजनन कार्य चाहिँ गरिनु भएको छ। हालसम्म कतिवटा जातहरू विकास भएका छन्? हालसम्म गाउँबालीले 1960 देखि अहिलेसम्म चाहिँ 41वटा गहुँका जात सिफारिस गरिसकेको छ र एउटा चाहिँ जात BL 4341 सिफारिस हुने क्रममा चाहिँ रहेको छ।
र त्यो सिफारिस भइसकेपछि 42वटा जात गाउँवालीले सिफारिस गर्नेछ। यसमा चाहिँ उन्नत जातहरू सबै यसमा चाहिँ सबै उन्नत जातहरू र लोकल जात चाहिँ हामीले त्यो खालि जर्मप्लाजमको लागि मात्रै कलेक्सन गर्छौँ र हामीले अहिलेसम्म सिफारिस गरेका सबै यो उन्नत र सेमी ड्वार्फ भन्छ, यो मध्यम होचो चाहिँ बढी चाहिँ यो खाद्य तत्त्व चाहिँ लिन सक्ने र बढी फल्ने जातहरू हामीले सिफारिस गरिसकेका छौँ। बढी उत्पादन दिने जातहरूको र स्थानीय हावापानी र भौगोलिक अवस्था अनुसारको गहुँको जात विकास र अनुसन्धान गरी कृषकहरूको माग अनुसार सिफारिस गर्ने काम पनि यहाँ भइरहेको छ। हामी कहाँ मुख्यतया तराईमा चाहिँ 3 खालको हावापानी छ। त्यसले गर्दा 3टा अवस्थामा हामीले एउटा चाहिँ किसानहरू सिँचाइ दिएर सबै मलखाद दिएर गर्ने खालको किसानहरूलाई त्यो अनुसार जात सिफारिस गरिएको छ। एउटा चाहिँ तपाईँको यो ढिलो गरी लगाउने किसानहरू छन्। अब ढिलो गरी गहुँ लगाउँदा के हुन्छ भने यो पश्चिममा चाहिँ तातो हावा चल्ने हुनाले तराईमा र त्यसलाई चाहिँ यो चाहिँ चाँडो चाहिँ ग्रेन फिलिङ गर्नको लागि त्यस्ता जातहरू चाहिँ त्यो स्ट्रे ग्रिन ट्रेड टाइप भन्छ, त्यस्ता जातहरू चाहिँ हामीले छनौट गरी त्यो किसानलाई चाहिने जातहरू त्यसरी सिफारिस गर्छौँ भने अर्को चाहिँ यो असिञ्चित अवस्थामा लगाउने किसानहरू पनि छन्। उनीहरूलाई चाहिँ सिँचाइ चाहिँ 1 अथवा 2 सिँचाइ दिएर चाहिँ त्यसरी चाहिँ गहुँ उत्पादन दिने जातहरू छनौट गरी तराईको लागि सिफारिस गरिन्छ भने पहाडमा चाहिँ 2 अवस्थामा गर्छ। एउटा चाहिँ तपाईँको असिञ्चित अवस्था र अर्को सिञ्चित अवस्था र त्यसको लागि चाहिँ पहाडको लागि असिञ्चित अवस्थाको लागि यो WK 1204 डाँफे मुनाल यिनीहरू गरिएको छ भने तपाईँको सिञ्चित अवस्थामा मध्य पहाडको लागि यो तपाईँको धौलागिरी त्यसपछि स्वर्गद्वारी यी नाम गरिएका जातहरू सिफारिस गरिएको छ। जात अनुसार उत्पादनमा फरक पर्छ सर? जात आफ्नो किनभने जातीय अनुसार उत्पादनमा फरक पर्ने हुन्छ, किनभने अब त्यो उत्पादन मुख्यतया 2 चिजमा चाहिँ भर पर्छ। एउटा चाहिँ तपाईँको बढी गाँज दिने खालकोले बढी उत्पादन दिन्छ भने दाना ठुलो हुने त्यस्तो चाहिँ जातहरूले बढी उत्पादन दिन्छ। जसको गाँज कम छ र तपाईँको दाना सानो छ भने त्यस्तो जातहरू चाहिँ कम उत्पादन दिने त्यो जातहरूमा आउँछ। त्यही भएर यो जातीय गुण चाहिँ जात अनुसारको फरक हुन्छ। तपाईँको यो प्रचलित जातहरू कुन कुन छ अहिले हालसम्मका गहुँका? अब अहिले चाहिँ तराईको लागि सबभन्दा चाहिँ क्षेत्रफल चाहिँ उत्पादनको हिसाबले गौतम जात चाहिँ तराईको लागि चाहिँ 1 नम्बर जात हो भने त्यसपछि विजय, आदित्य, NL 971 अनि तपाईँको यो बाणगङ्गा यी जातहरू तराईमा छन् भने पहाडको लागि चाहिँ क्षेत्रफल चाहिँ उत्पादनको हिसाबले WK 1204 छ भने त्यस्तै अब चाहिँ त्यसपछि चाहिँ धौलागिरी जात प्रसिद्ध भइरहेछ। त्यसपछि तपाईँको यो डाँफे मुनाल यी जात अनि स्वर्गद्वारी यी जातहरू पहाडमा चाहिँ किसानको खेतमा रोग पनि किरा पनि नलाग्ने बढी उत्पादन दिने भएकाले किसानको माझ चाहिँ प्रसिद्ध भइरहेछन् यी जातहरू। यस राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रम भैरवामा गहुँबालीमा जातीय विकास गर्ने क्रममा गहुँबालीको विविधता खोजी अनि छनौट गरी यसका साथै आफैले सृजना गरी विविध गुणहरू भएको गहुँको जातीय विकास कार्य पनि यहाँ भइरहेको छ। अब गहुँबालीको जातीय विकास गर्ने क्रममा गहुँमा हामीले विविधता खोजिरहेका हुन्छौँ। खास गरिकन हामीसँगै भएको विभिन्न जातहरूबाट पनि छनौट गरेर हामीले नयाँ जात निकाल्न सकिन्छ त्यसको गुणहरूको आधारमा भने। अर्को हामीले विविधता आफैले क्रिएट गर्ने, हामीले अब विभिन्न जातहरूको क्रस गरेर पनि हामीले नयाँ खालको जात विकास गर्न सकिन्छ। जस्तो कि हामीले नयाँ जात विकास गर्नको लागि कुनै जात अलिकति छिटो पाक्ने खालको छ अथवा कुनै जातमा अलिकति बढी फल्ने खालको छ, कुनैमा रोग किरा सहने खालको छ। अब त्यसमा विविध गुणहरूले एकै ठाउँमा ल्याउन पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले जातको विकासको क्रममा चाहिँ हामीले क्रसिङ गर्नुपर्ने हुन्छ, त हाइब्रिडाइजेसन गर्नुपर्छ। यहाँ देख्नु भएको छ यसरी यहाँहरूले हाइब्रिडाइजेसनको लागि चाहिँ यो गहुँको चाहिँ भाले अङ्गलाई एउटा जातको भाले अङ्गलाई हटाएर त्यसमा चाहिँ अर्को जातको पोलेन ग्रेन अथवा परागकण ल्याएर त्यसमा चाहिँ राखिन्छ र त्यसरी हाइब्रिडाइजेसन गरिन्छ। त्यस क्रममा एउटा जातको चाहिँ भाले अङ्ग जसलाई एन्थर भनिन्छ त्यो एन्थरलाई हामीले हटाइन्छ र त्यसपछि त्यसको ओभेरी जुन पोथी अङ्ग हो त्यो मात्रै राखिन्छ र त्यसमा चाहिँ अन्य जातबाट परागकण ल्याएर त्यसमा
3 दिनपछि त्यसको भाले अङ्ग हटाउने कामलाई हामीले इमास्कुलेसन भनिन्छ। इमास्कुलेसन गरेको 3 दिनपछि त्यसमा चाहिँ परागकण ल्याएर परागसेचन गरिन्छ र त्यसपछि त्यसमा बिउ लाग्छ र त्यसबाट पहिलो पुस्ता जुन हाइब्रिड भनिन्छ, हाइब्रिड अथवा F1 बिउ आउने गर्छ र त्यसलाई हामीले विभिन्न पुस्ता हामी अगाडि बढाउँछौँ। F1बाट F2, F3, F4, F5 हुँदै गएर F6सम्म जाँदाखेरि हामीले छनौट गर्दै जान्छौँ र त्यसपछि हामीले F6 पछि मात्रै हामीले अर्को राम्रो गुणको आधारमा हामीले छनौट गर्दै गइसकेपछि मात्रै अर्को पुस्तामा हाम्रो परीक्षणको क्रममा हामीले त्यसमा उत्पादनमुखी परीक्षण चाहिँ हामीले त्यसपछि गर्छौँ र उत्पादनमुखी परीक्षण गर्दै गएपछि हाम्रो इनिसियल इभ्यालुएसन ट्रायलको रूपमा चाहिँ त्यसबाट हामीले छनौट गर्दै जान्छौँ। इनिसियल इभ्यालुएसन ट्रायलमा हामीले मल्टी लोकेसन विभिन्न हाम्रो नारको विभिन्न स्टेसनहरूमा हामीले त्यसलाई पुर्याउने गर्छौँ र त्यसको डाटाको आधारमा जुन जातले राम्रो उत्पादन दिएको छ, रोग किरा सहने गरेको छ, त्यसको आधारमा चाहिँ हामीले फेरि अर्को कोअर्डिनेटेड भेराइटल ट्रायल भन्छौँ। कोअर्डिनेटेड भेराइटल ट्रायलको पनि डाटा र विभिन्न त्यसबाट आएको प्रतिक्रिया विभिन्न ठाउँमा त्यसले कतिको उत्पादन दिन सक्छ त्यसको आधारमा चाहिँ हामीले किसानको खेतबारीमासँग पनि हामीले परीक्षण गर्छौँ र त्यसपछि मात्रै हाम्रो जात उन्मोचनको लागि हामीले सिफारिसको लागि हामीले प्रस्ताव पेश गरिसकेपछि मात्रै कुनै पनि जात चाहिँ उन्मोचन हुने हो। विश्वमा बढ्दै गएको कुपोषणको मात्रा कम गर्न बढी मात्रामा पोषणयुक्त जिङ्क र आइरनको मात्रा बढी भएको गहुँको उत्पादनको लागि यसको जातीय परीक्षण पनि यहाँ भइरहेको छ। यो हाम्रो बायोफर्टिफाइड व्हिट यील्ड ट्रायल हो। यसमा चाहिँ खास गरिकन हाम्रो सामान्य अन्य गहुँहरूमा जस्तो जुन मात्रामा जिङ्क र आइरनको पर्सेन्टेज छ यसमा चाहिँ त्योभन्दा बढी मात्रामा, किनकि अहिले विश्वमा चाहिँ माल न्युट्रिसनको समस्या बढिरहेको कारणले गर्दाखेरि यस्तो खालको परीक्षणबाट हामीले राम्रो गहुँको उत्पादन दिने गहुँको साथसाथै हामीले जिङ्क र आइरन पनि बढी भएको छनौट गर्न सकिन्छ र यसले गर्दाखेरि कुपोषणलाई कम गर्न सकिन्छ भनेर अहिले विश्वमा यस्तो खालको परीक्षणहरू हुन थालेको छ र नेपालमा पनि अहिले हामीले कोअर्डिनेटेड भेराइटल ट्रायल र हाम्रो किसानको खेतसम्म पनि हामीले यसको छनौट गरेर परीक्षणको रूपमा हामीले लगिसकेका छौँ र केही वर्षमै यस्तो खालको बायोफोर्टिफाइड जुनमा चाहिँ जिङ्क र आइरनको मात्रा बढी छ त्यसलाई चाहिँ हामीले सिफारिस गर्दैछौँ चाँडै नै। गहुँको बढी उत्पादन गर्न खाद्य सुरक्षा र देशलाई खाद्य निर्भरता दिने लक्ष्यसहित जातीय उन्मोचन गर्ने कार्यहरूसँगै व्यवस्थापनका कुराहरू कृषि नीतिहरू लागू गरी अगाडि बढ्न सकेमा उत्पादकत्व बढी भई गहुँमा आत्मनिर्भर हुन सक्ने देखिन्छ। अब यसको लागि अब मुख्यतया गहुँको अब खाद्य चाहिँ देशलाई खाद्य निर्भर गर्नको लागि तपाईँको बढी उत्पादन दिने जातहरू नै हामीले सिफारिस गर्नुपर्ने हुन्छ। त्यसको लागि के भने तपाईँको मुख्यतया राज्यको चाहिँ उत्पादकत्व बढाउनको लागि 3टा बेसिक कुराहरू चाहिन्छन्। एउटा जात, एउटा व्यवस्थापन, एउटा राज्यको नीति। यी 3टैको 1/3 भूमिका रहन्छ भने अब तपाईँको जातीय हामीसँग बढी उत्पादन दिने जातहरू पनि छन्। त्यसको लागि चाहिँ व्यवस्थापन तपाईँको मुख्यतया सिँचाइ, मलखाद र चाहिँ गुणस्तरको बिउ चाहिन्छ। त्यो चाहिएर व्यवस्था हुन सकेमा राज्यले त्यही अनुसारको कृषि नीति लागू गर्न सकेमा हामीले चाहिँ अझै पनि हाम्रो अहिले भइरहेको उत्पादनलाई तपाईँको केही नभए भने 20 देखि 25% चाहिँ हामीले त्यो उत्पादकत्व बढाउन सक्ने हामीसँग भूमि छ, त्यो खालको माटो छ र यी 3 चिजको व्यवस्था हुन सकेमा भविष्यमा यो उत्पादकत्व बढी हामी चाहिँ गाउँमा आत्मनिर्भर हुन सक्छौँ। किनभने हालसम्म चाहिँ प्रति व्यक्ति नेपालीलाई 72 किलो हाम्रो उत्पादन भइराखेको मध्ये प्रति व्यक्ति 72 किलोसम्म गहुँ उसको भागमा पर्छ र त्यसलाई हामीले बढाएर लग्न सक्ने अहिले पनि हामीसँग सम्भावना प्रशस्त छन्। एउटा विशेषज्ञको नाताले गहुँ उत्पादन गर्ने गाउँ कृषकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सुझाव दिनुहुन्छ? अब हाम्रा किसान भनेका तपाईँको नेपाली पाल्ने नै किसानहरूले हो र किसानहरूलाई के भन्न चाहन्छु म भने तपाईँको पुराना रोगी जातहरू चाहिँ बिस्तारै छोड्दै जाउँ र नयाँ बढी उत्पादन दिने, रोग नलाग्ने
ती जातहरू चाहिँ आफ्नो खेतबारीमा प्रयोग गर्न सिकौँ र त्यसको लागि विभिन्न चाहिँ तपाईँहरूलाई सहयोग चाहिन्छ भने हामी यस राष्ट्रिय गाउँबाली अनुसन्धान कार्यक्रम यहाँहरूको सेवाको लागि सदैव तत्पर छौँ र यसको लागि राष्ट्रिय गाउँबाली अनुसन्धान कार्यक्रममा विभिन्न माध्यमद्वारा सम्पर्क गर्नुहुन म अनुरोध पनि गर्दछु। अबका दिनमा पनि गहुँको उत्पादन वृद्धि, बाली संरक्षण सम्बन्धी अनुसन्धान, बिउ वृद्धि कार्यक्रम, अनुसन्धानका नतिजाहरू कृषकसम्म पुर्याउने बाह्य अनुसन्धान कार्यक्रमहरूसँगै गहुँ खेती गर्ने कृषकहरूको बृहत हितको सँगै खाद्य सुरक्षामा प्रमुख भूमिका निर्वाह गर्न यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका राख्दछ।